विश्वचर्चित पुस्तकहरूका बारेमा अध्ययन गर्नुपर्छ भन्ने हिसाबले यी भिडियोहरू निकालिएको छ। आज हामीले अध्ययन गर्छौँ विश्वचर्चित पुस्तक एटोमिक हैबिट्स, बानीका विषयमा लेखिएको सबैभन्दा उत्कृष्ट पुस्तकको रूपमा यसलाई विश्वले चिन्छ। र यो पुस्तकको समरी हामीले सुनिसकेपछि बानीलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित हामीले त्यहाँबाट जानकारी प्राप्त गर्न सक्छौँ। ब्रिटिस साइक्लिङ टिमको पर्फर्मेन्स अत्यन्तै कमजोर थियो। 1908 2003 सालसम्म केवल उसले एउटा मात्र स्वर्ण पदक हासिल गर्न सकेको थियो र उसको प्रदर्शन फितलो थियो। यतिसम्म थियो कि युरोपको साइकल बनाउने कम्पनी म्यानुफ्याक्चरिङ टिमले समेत ब्रिटिस साइक्लिङ टिमलाई आफ्नो साइकल बेच्नका लागि अस्वीकार गर्यो, किनभने जब मार्केटमा हाम्रो साइकल चाहिँ ब्रिटिस साइक्लिङ टिमले चाहिँ चलाउँछ भन्ने कुरा थाहा भयो भने हाम्रो रेपुटेसन र सेल्स घट्छ भन्ने उनीहरूलाई लाग्थ्यो। र 110 वर्षमा कुनै पनि ब्रिटिस साइक्लिस्टहरूले टुर दि फ्रान्स, यो साइक्लिङको सबैभन्दा ठुलो दौड हो, यसमा जित हासिल गरेको थिएन। तर 2003 सालमा डेब्रेल्स फोर्ड भन्ने एकजना व्यक्तिलाई नयाँ कोचको रूपमा ब्रिटिस साइक्लिङ टिमले चाहिँ नियुक्त गर्यो। त्यसपछि उनले एउटा सिद्धान्तमा काम गर्न थाले, त्यो के हो भने द अग्रिगेसन अफ मार्जिनल गेन, सानो सानो जितमा फाइदाको सङ्ग्रह। यसमा के गरे भने उनले केही गरेनन्, उनले त्यो साइक्लिङ टिमको साना साना कुराहरूमा चाहिँ सुधार गरे, हरेक चिजमा चाहिँ सानो सानो सुधार। जस्तै साइकल चलाउन सजिलो होस् भनेर सिटको चाहिँ रिडिजाइन गरे, साइकलको टायरको ग्रिप चाहिँ राम्रो होस् भनेर अल्कोहलले रगड्न लगाए, साइकल चालकलाई इलेक्ट्रिकल्ली हिटेड प्यान्ट्स लगाउन भने ताकि मांसपेशीको तापक्रम आदर्श रहोस् भनेर, साइकल चलाउनलाई हलुङ्गो र एरोडाइनामिक सहितको इन्डोर रेसिङ सुट प्रदान गरे, निन्द्रा राम्रो होस् भनेर राम्रो गद्दा र सिरानी प्रयोग गर्न भने, मांसपेशीलाई तत्काल ठिक गर्ने मसाज लोसनको प्रयोग उनले गर्न थाले, बिरामी नपरोस् भनेर ह्यान्ड वासिङसँग सम्बन्धित उनले विज्ञहरूबाट प्रशिक्षण दिए, उनीहरूको टिमको ट्रकमा समेत मामुले फोहोर पनि देखियोस् भनेर सेतो रङको पेन्ट गरे। हेर्नुहोस् त कति साना साना कुरामा उनले सुधार गरे। तपाईँ हामी पनि हाम्रो जीवनमा साना साना कुराहरू हुन्छन् नि, ती साना साना कुराहरूलाई हामीले सुधार गर्दै गयौँ भने त्यो सानो सुधारले चमत्कारिक चाहिँ नतिजा ल्याउन सक्छ भन्ने कुरा यो पुस्तकमा देखाइएको छ। उनले आँखामा लगाउने ड्रप्सदेखि साइकलको चेनमा लगाउने तेलसम्म सबैमा सुधार गर्दै गए। यसरी सैकडौँ चिजमा सानो सानो सुधारको परिणाम हामीले अब एकचोटि हेरौँ त कल्पना भन्दा पनि बाहिरको जस्तो देखिन्छ। ब्रेल्सफोर्डले पद सम्हालेको 5 वर्षमा 2008 सालसम्ममा 60% स्वर्ण पदक जिते ओलम्पिकमा। त्यसको 4 वर्षपछि लन्डनमा भएको ओलम्पिकमा 9 ओलम्पिक रेकर्ड प्राप्त गरे भने 7 विश्व रेकर्ड कायम गर्न सफल भए। 2007 सालदेखि 2017 सालसम्मको 10 वर्षमा 178 विश्व च्याम्पियनसिप अवार्ड र 66 चाहिँ ओलम्पिक अथवा पारा ओलम्पिक अवार्ड उनले प्राप्त गर्न सफल भए र 5 टुर दि फ्रान्स, जुन विश्वकै सबैभन्दा ठुलो खेलको रूपमा लिइन्छ, यो ब्रिटिस साइक्लिङ टिमले प्राप्त गर्न सफल भयो। साना साना सुधार एकत्र भयो भने यति ठुलो नतिजा प्राप्त गर्न सकिन्छ भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। मानिसहरू सोच्छन् जब तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने ठुलो सोच्नुपर्छ, तर बानी विशेषज्ञ जेम्स क्लियरले भने अर्को तरिका पत्ता लगाए। उनले भन्छन् कि वास्तविक परिवर्तन सयौँ ससाना निर्णयहरूको कम्पाउन्ड प्रभावबाट आउँछ, यसलाई परमाणु आदत भनिन्छ भनेर उनले किताबकै नाम एटोमिक हैबिट राखे। दैनिक 1% इम्प्रुभ यदि हामीले गर्दै जाने हो भने, त्यो सम्भव छ, त्यो गर्दै जाने हो भने 1 वर्षमा हामी 30 गुणा चाहिँ हामीले सुधार गर्न सक्दो रहेछौँ। 1%को
कम्पाउन्डिङ इफेक्ट चाहिँ 37 गुणा भयो. हेर्नुहोस् त, अथर भन्छन् डोन्ट मेक गोल्स मेक सिस्टम. तपाईँ हामीलाई लक्ष्य बनाउनका लागि धेरै पुस्तकहरूले सहयोग गरिरहेको छ. लक्ष्य नबनाउने होइन, लक्ष्य बनाउने हो, तर लक्ष्यभन्दा पनि महत्त्वपूर्ण चाहिँ सिस्टम रहेछ, प्रक्रिया रहेछ. किनभने गोल्स भनेको रिजल्ट ओरिएन्टेड हुन्छ भने सिस्टम भनेको प्रोसेस ओरिएन्टेड हुन्छ. जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हेल्दी र फिट बडी बनाउने भनेको गोल हो, तर हेल्दी खाना खाने एक्सर्साइज गर्ने भनेको सिस्टम हो. रिजल्ट ओरिएन्टेड हुन्छ गोल्स र सिस्टम प्रोसेस ओरिएन्टेड हुन्छ. इक्जाममा म 98% ल्याउँछु भन्यो भने त्यो गोल भयो, तर त्यो 98% ल्याउनका लागि म डेली अध्ययन गर्छु, वैज्ञानिक विधि प्रयोग गरेर पढ्छु भन्ने सिस्टम भयो. के हुन्छ भने विनर्स र लुजर्स बोथ ह्याभ गोल्स बट विनर्स फलो सिस्टम. गोल त सबैको हुन्छ. संसारमा रहेका हरेक व्यक्तिले म धनी बन्न चाहन्छु, सफल बन्न चाहन्छु, खुसी बन्न चाहन्छु, हरेक विद्यार्थीले परीक्षामा राम्रो नतिजा प्राप्त गर्न चाहन्छु भनेर भन्छन्, त्यो त गोल्स भयो. तर खै त सिस्टम, सिस्टम बनाउनुहोस् भनेर भन्छ. र यहाँ के छ भने गोल भनेको एउटा डिरेक्सन सेट गर्नु चाहिँ ठिक छ, तर प्रोसेसका लागि चाहिँ फेरि के चाहिन्छ, सिस्टम चाहिन्छ. हाम्रो फोकस भनेको आउटकममा भन्दा पनि प्रोसेसमा र आइडेन्टिटीमा हुनुपर्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ. यदि तपाईँ हामीलाई बानी बनाउनका लागि केही समस्याहरू भइरहेको छ भने समस्या तपाईँ हामी होइन, समस्या भनेको हाम्रो प्रणाली हो, सिस्टम हो, प्रोसेस हो, त्यसलाई हामीले ठिक गर्न सक्नुपर्छ भन्ने कुरा यहाँ थाहा भयो. अब ह्याबिट फर्मेसन कसरी हुन्छ त भन्ने कुरा जान्न आवश्यक छ. ह्याबिट फर्मेसन 4 स्टेप्समा हुन्छ, जसलाई अटोमिक ह्याबिटमा भनिएको छ क्यू, क्राभिङ, रेस्पोन्स, रिवार्ड. क्यू भनेको चाहिँ सिग्नल हो, यो इन्डिकेसन हो, रिमाइन्डर्स हो, ट्रिगर भन्छ नि, रिमाइन्डर्स सम्झाउँछ कि क्यूले. त्यसपछि क्रेभिङ भनेको हङ्गर, थर्स्ट, अर इन्टेन्स डिजायर हो यो. जस्तै जुन रिवार्ड छ नि, त्यो रिवार्ड सम्झनका लागि चाहिँ क्यूले चाहिँ सहयोग गरेको हुन्छ. क्यूले रिवार्ड सम्झाउँछ र क्रेभिङले त्यो रिवार्ड प्राप्त गर्नको लागि हामीलाई बाध्य गराउँछ, र हाम्रो रेस्पोन्सले त्यो रिवार्ड प्राप्त गर्नको लागि सहायता गर्छ. हामी पुग्ने त रिवार्डकै लागि हो, तर रिवार्डमा पुग्नको लागि क्यूले हामीलाई सम्झना दिलायो, क्राभिङले हामीलाई त्यो गर्न बाध्य गरायो भने रेस्पोन्सले हामीलाई त्यो रिवार्ड प्राप्त गर्नको लागि सहयोग गर्यो. जस्तै अब राम्रो ह्याबिट बनाउनु पर्यो, राम्रो ह्याबिट बनाउने चारवटा तरिका के हुन् त भन्दाखेरि क्यूलाई हामीले भिजिबल बनाउनुपर्छ, मेक इट ओभियस अर भिजिबल. क्राभिङलाई मेक इट अट्र्याक्टिभ, एकदम सुन्दर बनाउनु पर्यो यसलाई. रेस्पोन्स मेक इट इजी, रिवार्ड मेक इट सेटिस्फाइङ. यदि यो चारवटा चिजमा एउटा चिज मात्र यदि टुट्यो भने ह्याबिट फर्मेसन हुँदैन. अब जस्तै बुक रिडिङ ह्याबिट मैले डेभलप गर्नु पर्यो, अब कसरी गर्ने त यो चारवटा यो स्टेप्सबाट कसरी गर्ने भन्दा क्यू भनेको कस्तो हुनु पर्यो, भिजिबल हुनु पर्यो. भनेपछि बुकलाई देख्ने ठाउँमा राखिदिनु पर्यो, जस्तै बेडको साइडमा हुन्छ अथवा टेबलमा हुन्छ, अथवा भोलि के पढ्ने भन्ने विषयसँग सम्बन्धित किताबहरू चाहिँ टेबलमा राख्यो, देख्न सकिने ठाउँमा राख्यो भने क्यू भिजिबल भयो. क्राभिङ अट्र्याक्टिभ हुनुपर्छ, रेस्पोन्स इजी हुनुपर्छ भनेको छ. जस्तै बुक पढ्दै गर्दाखेरि बुकमा चाहिँ बुक मार्क लगायो भने त्यसले अट्र्याक्टिभ बनायो, इजी बनायो, र बुक्सलाई सकेसम्म ह्यान्ड रिजनमा राख्ने भन्छ, भन्नाले हातले छुन सक्ने, हातले चाहिँ समात्न सक्ने ठाउँमा राख्यो भने त्यसले पनि क्राभिङ चाहिँ अट्र्याक्टिभ रेस्पोन्स हुन्छ. आफूलाई साह्रै मनपर्ने किताबहरू बाट सुरुवात गर्ने, यसले गर्दाखेरि चाहिँ क्राभिङ चाहिँ अट्र्याक्टिभ र रेस्पोन्स इजी भयो. जस्तै तपाईँलाई साइन्स पढ्नु मन लाग्दैन भने सुरुवातीमा चाहिँ तपाईँलाई कमिक पढ्नु मन लाग्छ भने अथवा स्टोरीहरू पढ्नु मन लाग्छ भने अध्ययनको सुरुवात त्यताबाट गर्नुपर्छ, किनभने क्राभिङलाई अट्र्याक्टिभ बनायो भने बल्ल हामीले त्यो गुणलाई विकास गर्न सक्छौँ भन्ने कुरा भयो. र रिवार्ड सेटिस्फाइङ हुनु पर्यो भनेको मतलब सेटिस्फाइङ हुनको लागि चाहिँ हामीले राइट बुक चाहिँ चुज गर्नु पर्यो. जस्तो जब हामीले किताब अध्ययन गर्दै गर्दा त्यहाँबाट हामीले रिवार्ड प्राप्त गर्न सकेनौँ, एकदमै बोरिङ किताब भयो, पढ्न पनि मन नलाग्ने भयो भने त्यो ह्याबिट बढ्न सक्दैन,
त्यो कारण गर्दा रिवार्डलाई चाहिँ तपाईँ हामीले सेटिस्फाइङ गराउनुपर्छ र फेरि ब्याड ह्याबिटलाई चाहिँ हटाउने तरिका के हो त भन्दाखेरि फर्स्ट भनेको क्यू भनेको इनभिजिबल हुनु पऱ्यो फेरि इनभिजिबल जस्तै यदि मैले मोबाइल चलाउने म बन्द गर्छु म मोबाइल चलाउँदिनँ भन्ने लाग्छ भने मोबाइललाई भेट्टाउनै नसकिने ठाउँमा गाह्रो ठाउँमा राखिदिने है तर अब यदि मोबाइल देख्दै देखिएन भने त्यसमा चाहिँ क्यू आउने भएन हामीलाई चाहिँ इन्डिकेसन आउने भएन रिमाइन्डर्स आउने भएन त्यसपछि क्राइभिङलाई हामीले अनअट्र्याक्टिभ गर्ने हो रेस्पोन्सलाई डिफिकल्ट बनाउने हो त्यो कारणले गर्दा त्यसलाई कसरी गर्न सकिन्छ भने मोबाइलहरू जुन हामीले म्याक्सिमम् प्रयोग गर्छौँ एप्सहरू त्यो एप्समा चाहिँ हामीले लङ डिजिटको पासवर्ड राखिदिनु जस्तै स्मल लेटर्स क्यापिटल लेटरहरू डिजिट्सहरू स्पेसल क्यारेक्टरहरूको 12-15 डिजिट्सको तपाईँले चाहिँ यदि पासवर्ड राख्नुभयो भने त्यो पासवर्ड सम्झन पनि हामीलाई केही समय लाग्ने खालको भयो भने त्यसले गर्दाखेरि चाहिँ के भयो क्राइभिङ र क्राइभिङ चाहिँ अनएट्र्याक्टिभ भयो र रेस्पोन्स चाहिँ डिफिकल्ट भयो र ती एप्सहरूलाई सकेसम्म नदेखिने फोल्डर्समा यदि राख्न सक्यो भने पनि त्यसले चाहिँ के भयो भन्दा क्राइभिङ अनएट्र्याक्टिभ र रेस्पोन्स चाहिँ डिफिकल्ट भयो त्यस्तै गरी रिवार्ड भनेको चाहिँ अनसेटिस्फाइङ हुनु पऱ्यो अब अनसेटिस्फाइङ गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि त्यो टाइम वेस्टिङ एप्सहरूलाई चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ त्यो गर्नुभयो भने रिवार्ड चाहिँ के भयो अनसेटिस्फाइङ भयो यो पुस्तकमा बानीको नक्कल गर्ने 3 तरिका भनिएको छ द क्लोज द मेनी द पावरफुल अर्थात् नजिकको व्यक्तिहरूको बानी हामीले चाहिँ नक्कल गर्छौँ र धेरै मान्छेहरूले प्रयोग गरेको बानी अथवा धेरै मान्छेहरूको बानीहरूलाई पनि हामीले प्रयोग गर्छौँ र शक्तिशाली मान्छेहरूले देखाएको बानीहरूलाई पनि हामी नक्कल गर्छौँ र अर्को कुरा यसमा के देखाएको छ भने मोटिभेसनको कमी होइन विल पावरको कमी होइन कमी भनेको क्ल्यारिटीको हो भनेर चाहिँ यसमा भनिएको छ के किन कहिले कसरी गर्ने भनेर यदि ज्ञान भयो भने त्यहाँबाट त्यो मोटिभेसन नभए पनि यदि हामीमा क्ल्यारिटी भयो भने त्यो काम गर्न सक्छौँ भनेर भनिएको छ यस पुस्तकमा मोटिभेसन भन्दा पनि इन्भाइरोमेन्टको ठुलो योगदान हुन्छ भनेर भनिएको छ ह्याबिट चेन्जमा जस्तै यसमा एउटा इक्जाम्पल देखाएको छ बोस्टनको एउटा होस्टलको क्याफेटेरियामा चाहिँ विद्यार्थीहरूले कोल्ड ड्रिङ्क्स खाँदा रहेछन् र कोल्ड ड्रिङ्क्स खाने यो कोल्ड ड्रिङ्क्स खाने बानीलाई हामीले सुधार्न पऱ्यो भनेर विद्यार्थीले थाहा नपाउने गरी त्यो कोल्ड ड्रिङ्क्स भएको ठाउँमा चाहिँ पानीहरू राख्न थालियो त्यो राख्दै गर्दा कोल्ड ड्रिङ्क्सको खपतमा गिरावट आयो र पानीको खपतमा चाहिँ वृद्धि भयो यसमा त मोटिभेसन थिएन नि त विद्यार्थीलाई हामीले मोटिभेट गरेका थिएनौँ इन्सपायर गरेका थिएनौँ मात्र के भयो भन्दाखेरि इन्भाइरोमेन्ट चेन्ज भयो इन्भाइरोमेन्ट चेन्ज हुने बित्तिकै त्यसको रेस्पोन्समा चेन्ज आयो त्यो कारणले गर्दाखेरि चाहिँ ह्याबिट फर्मेसन गर्नको लागि चाहिँ मोटिभेसन भन्दा पनि इन्भाइरोमेन्टको ठुलो देन हुन्छ इन्भाइरोमेन्टको बारेमा हामी पछि धेरै चर्चाहरू गर्छौँ धेरै रिसोर्सेसहरू हामीले चाहिँ यसको बारेमा चाहिँ अध्ययन गर्छौँ अर्को सेक्सनमा र तपाईँ हामीले देख्न सक्छौँ नि त जस्तै हामी यदि सपिङ कम्प्लेक्समा गयौँ भने पनि सपिङ कम्प्लेक्समा त्यो देखिने खालको चाहिँ जुन स्टल हुन्छ त्यो स्टललाई धेरै पैसा खर्चिनुपर्छ कम्पनीहरूले त्यहाँ राखिदिए बापत अन्त राखेको भन्दा त्यहाँ राख्दाखेरि चाहिँ उनीहरूले धेरै पैसा चाहिँ त्यहाँ खर्च गर्नुपर्ने हुनसक्छ त्यो त्यही नै हो त्यो चाहिँ भिजिबल गराइयो भने त्यसले ह्याबिट जेनेरेसन गर्न लागि सहयोग गर्छ भने यदि इनभिजिबल गराइयो भने चाहिँ त्यो ह्याबिट फर्मेसन चाहिँ हुँदैन सेल्फ डिसिप्लिन चाहिँ अत्यन्त आवश्यक छ र सेल्फ डिसिप्लिनको बारेमा यहाँ कुरा गरिएको छ त्यसका लागि विल पावर र सेल्फ कन्ट्रोल चाहिँदैन त्यसका लागि इन्भाइरोमेन्ट चाहिन्छ अटोमिक ह्याबिटबाट हामीले सिक्न सक्ने कुरा के हो भने हरेक दिन हामीले सानो सानो कुरामा परिवर्तन गऱ्यौँ भने त्यसले अन्तिममा ठुलो नतिजा ल्याउन सक्छ नम्बर एक नम्बर दुई हामीले यदि ह्याबिट बनाउनु छ भने राम्रो ह्याबिट बनाउँदाखेरि चाहिँ क्यूलाई भिजिबल गराउनुपर्छ र यदि नराम्रो ह्याबिटलाई हटाउनु छ भने क्यूलाई इनभिजिबल गराउनुपर्छ क्राइभिङलाई अट्र्याक्टिभ बनाउनुपर्छ राम्रो ह्याबिटमा र नराम्रो ह्याबिटलाई हटाउनका लागि चाहिँ क्राइभिङलाई अनअट्र्याक्टिभ बनाउनुपर्छ त्यस्तै गरी रेस्पोन्सलाई इजी बनाउनुपर्छ राम्रो ह्याबिट बनाउनको लागि भने रेस्पोन्सलाई डिफिकल्ट बनाउनुपर्छ
त्यो चाहिँ नराम्रो ह्याबिटलाई हटाउनका लागि र रिवार्डलाई सटिस्फाइङ राम्रो ह्याबिट बनाउनको लागि भने अनसटिस्फाइङ नराम्रो ह्याबिट हटाउनका लागि यो कुरा हामीले थाहा पाउनुपर्छ र यहाँबाट अर्को कुरा के थाहा हुन्छ भने यो विल पावर मोटिभेसन त्यस पछाडि तपाईँको इन्सपिरेसन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन त्योभन्दा पनि महत्त्वपूर्ण भनेको चाहिँ इन्भाइरोमेन्ट हो भन्ने कुरा थाहा हुन्छ भने तेस्रोमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि गोल भन्दा पनि हाम्रो सिस्टम महत्त्वपूर्ण हो फोकस अन सिस्टम किनभने सिस्टम प्रोसेस ओरिएन्टेड हुन्छ भने गोल भनेको आउटकम ओरिएन्टेड हुन्छ त्यो कारणले गर्दा हामी चाहिँ सिस्टम चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ र विद्यार्थी साथीहरू म फेरि भन्नु अनुरोध गर्न चाहन्छु एटोमिक हेबिट्स भन्ने किताब तपाईँले इन्टरनेटबाट पिडिएफ फर्ममा चाहिँ डाउनलोड गरेर भए पनि यो किताबलाई एकचोटि सबै अध्ययन गर्नुहुन म अनुरोध गर्न चाहन्छु यो किताबले तपाईँको हेबिट फर्मेसनका लागि ठुलो भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु भन्दै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार थ्याङ्क यू सो मच